गीत 133 Psalm 133. हामी पलैपिलो गरेर म यहाँबाट हामी एक पद पढ्छु, उहाँले 2 पद, तपाईले 3 पद त्यसरी पढ्नुहोस् ल। हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु कति असल र कति मनोहर कुरा हो। It is like the precious ointment upon the head and went down upon the beard, even Aaron's beard, and went down to the skirt of his garment. यो हर्मोनको शीत जस्तै हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अथवा सदा सर्वदा रहने जीवन ठहराउनु भयो। अब यहाँ हामीले पुरानो नियममा चाहिँ जो चाहिँ पुजारी थियो, महापुजारी थियो अथवा हारुन थियो, त्यो हारुनलाई चाहिँ तेलले, साँच्चीकै तेलले अभिषेक गरेको हामी देख्छौँ। So here in the Old Testament, whoever is the priest, high priest like Aaron's, they were anointed with a ointment. अनि तेलले with oil. Ointment. अनि त्यो तेल चाहिँ एकदमै शिरमा खनाएपछि चाहिँ अनि त्यो चाहिँ बग्दै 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 वस्त्रको किनारसम्म तलैसम्म जान्थ्यो। So that oil just dripping down from the top to bottom until the skirt of the garment. अनि त्यो चाहिँ यहाँ हर्मोनको शीत जस्तो हो भन्दैछ। So he says here is like the dew of Hermon. अनि यो चाहिँ सियोनका पहाडहरूमाथि खस्छ। So and it descended upon the mountain of Zion. यहाँनेरि संक्षिप्तमा भन्नु पर्यो भने चाहिँ तेलले चाहिँ पवित्र आत्माको काम देखाउँछ। So if I've said it short, the oil signifies Holy Spirit. अनि पवित्र आत्माले चाहिँ दाजुभाइलाई एकतामा राख्नुपर्छ। So the Holy Spirit make us brethren in unity. अनि यो चाहिँ शिरदेखि बग्दै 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 जानु भनेको चाहिँ जब हामी विश्वासी सबैजना ख्रीष्टको शिरसँग हामी जोडिएका हुन्छौँ अनि प्रभुकै विचार To toe is like the God's desire to drain from top to bottom. अनि जब हामी प्रभु मानिलिनुहोस् अहिले हाम्रो टाउको चाहिँ सिभर गरेर काटेर चाहिँ यीशु मसीहको टाउकोसँग जोड्यो भने, For example, if we cut down our head and we bring the head of Jesus Christ on top of our body, सबजनाले कल्पना गर्नुहोस् तपाईको टाउको छैन तर तपाईको घाँटी चाहिँ यीशु मसीहको टाउकोसँग जोड्यो भने, for example, if we cut down our head and we join our body with the head of Jesus Christ, अनि यीशु मसीहको विचारधारा सबैमा बगेर आउँछ। so all the thoughts of Jesus Christ will drain in our body. अनि यीशु मसीहकै विचार बगेर आएपछि त्यहाँ झगडा नहुनु पर्ने हो। So if the thoughts of Jesus drain in our body, there is no any on unity, फाइटिङ नहुनु there is no any fighting, quarrel. अनि किनभने प्रभु यीशु मसीहसँग सबैजना जोडिएर बस्यो भनेदेखि त डिबेट डिस्कसन केही पनि नहुनु पर्ने हो। So if we are added in Jesus Christ, there shouldn't be any debate or any fighting. तर विचार गर्नुहोस् जब पनि इभन घर परिवारमा होस् मण्डलीमा होस् सानोभन्दा सानो कुनै पनि प्रकारको आर्गुमेन्ट हुन्छ, डिबेट हुन्छ, डिस्कसन हुन्छ, त्यो चाहिँ कारण यति मात्रै हो कि त्यो घडी चाहिँ त्यो व्यक्ति त्यो डिबेट गर्ने, डिस्कसन गर्ने, रिसाउने, झगडा गर्ने मान्छे चाहिँ यीशु मसीहको शिरसँग चाहिँ जोडिएको हुँदैन। So the moment, whether it is in a house or in a church, when there is a debate or discussion or fighting, in that moment that person is not added with the Jesus Christ. अब यो चाहिँ एउटा संक्षिप्तमा कुरा हो। हिजो छुटेको विषयलाई पनि म अलिकति जोड्न चाहन्छु। So this is the briefly I'm telling, and I want to share the portion that we missed yesterday. अब विचार एउटा मात्रै विचार पक्रेर जानुहोस्। So just catch one thought. जब पनि कुनै समयमा म गडबडीमा हुन्छु, म रिसाउँछु, डिबेट गर्छु, डिस्कस गर्छु, मलाई चित्त दुख्छ, त्यति बेला म क्रिस्चियन होइन भन्दा पनि हुन्छ, किनभने प्रभु यीशु मसीहको टाउकोसँग जोडिएकै हुँदैन त्यति बेला। So if we are like fighting or having a discussion or argument, then imagine I'm not a Christian because I'm not added to the Jesus Christ. किनभने प्रभुको शिरसँग जोडिएको हो भने त प्रभुकै विचारले मलाई, विचारधाराले मलाई साथ दिन्थ्यो। So if I had added with Jesus Christ's head, then his thought has to be helping me out. त्यसले गर्दा हामीले अस्तिदेखि नै हामीले हेरेको विचार चाहिँ के हो भनेदेखि चाहिँ हामीलाई शैतानले त्यति बेला उचालेको हुन्छ
पपअप गरेको हुन्छ अनि हामीलाई तिमी को छौ भनेको हुन्छ, तिमी त बोल्न जान्दछौ भनेको हुन्छ, तिमी त भयङ्कर स्मार्ट हो भनेको हुन्छ। अनि त्यो सबै त्यति बेला चाहिँ त्यो व्यक्ति विशेषलाई घमण्डले माथि उचाल्दिएको हुन्छ। So the moment that we fight, there is the Satan who always puffed up us, lifted up in high, and we will be very proud. त्यसले गर्दा परिवारमा तपाईँले सानो कुरा पनि रफ प्रकारले बोल्नुभयो, तपाईँले खस्रो जवाब दिनुभयो, तपाईँलाई झर्को लाग्यो भने त्यहाँनेरि सानो वाद विवाद हुन्छ। So if we like reply within the family in a rough way and you get angry, then there is a quarrel in the family. त्यो किन भएको? So why it happened? सबैजनाले हितोपदेश 13 अध्यायको 10 पद पल्टाउनुहोस्। So everyone come to Proverbs chapter Proverbs 13:10 13 verse 19 10. कसैले पढिदिइहाल्नुहोस्। अझै जोडले पढिदिने बहिनी। अब सबजनाले त हेर्नुहोस् त, कुनै पनि रगडा झगडा भनेको चाहिँ अलिकति टसल हुनु। So being like quarreling is tussling between the persons. अब तपाईँले यस्तो कुरा ख्यालै गर्नुहुन्न घरमा, So you are not really paying attention in your home, अनि चर्चमा पनि ख्याल गर्नुहुन्न, even not paying attention in church, अनि तपाईँले भन्नुहुन्छ यो त सामान्य जीवन हो, नर्मल लाइफ हो भन्नुहुन्छ। and you said it is very normal. तर बाइबलले भन्दछ That the Bible says सानो बुढाबुढीको बिचमा, छोराछोरीको बिचमा, परिवारमा रगडा झगडा सानो भयो भने पनि त्यति बेला चाहिँ तपाईँलाई शैतानले तिमी त स्मार्ट हो, बोल्न जान्दछौ, तिमी त यो घरको हेड अफ द फ्यामिली हो, त्यो त यहाँको आमा हो भनेर चाहिँ छोराछोरीलाई मुख लाग्नको लागि रिप्लाई ब्याक गर्नको लागि चाहिँ माथि उसले लिफ्ट अप गरिदिएको हुन्छ। so. If there is a small quarrel that which you don't paying attention at the time, the Satan is lifting of the child that you are in a high position and you can reply back to your parents. जब पनि घर परिवारमा सानो डिस्कस डिबेट हुन्छ, बुढाबुढीमा पनि त्यति बेला उनीहरूले त्यो प्रार्थना गरेको पनि होइन, परमेश्वरको महिमा गरेको पनि होइन, त्यति बेला चाहिँ एकछिन शैतानकोमा गएर हामी उसलाई पनि सपोर्ट गरौँ, उसको पनि हामी काम गरौँ भनेर चाहिँ उता जोइन गरेको मात्रै हो। So it is if there is even a small argument between the wife and husband, it is not praying to or worshiping God, but it is supporting the Satan and glorify him. त्यसले गर्दा बाइबलमा चाहिँ यो सिद्धान्त चाहिँ नबिर्सिनुहोस्, म चाहिँ माथि जानु होइन, घट्नु जरुरत पर्छ भनेर यूहन्ना 2:30 पदमा लेखेको भेट्छ। So in John chapter 2:30, so like if you have to go up, you have to come down. That is the principle of the Bible. पढिदिइहाल्नुहोस् कसैले यूहन्ना 2:30। John chapter 2 verse 30. हजुर नेपालीमा पनि कसैले यूहन्नाको किताब 2 अध्यायको 30 पद 33 माफ गर्नुहोस्। Sorry, it is John chapter 3 verse 30. हजुर उहाँ चाहिँ बढ्नुपर्छ। अब सबजना फेरि यतै हेर्नुहोस्। त्यसले गर्दा यो सिद्धान्तलाई ध्यानमा राख्यो भने चाहिँ जुनै पनि घडी आज त्यस प्रकारको परिस्थिति आउँदाखेरि चाहिँ त्यो क्रिस्चियन चाहिँ वीर हो, त्यो क्रिस्चियन चाहिँ उसलाई मान्नुपर्छ जब ऊ चाहिँ सर्लक्कै घटिदिन्छ। So if you keep this principle in heart, in that moment, that Christian is a very brave Christian that he have to decrease. अब मानिलिनुहोस् एउटा छोरी छ, 10-12 वर्षको छोरी। For example, you got a daughter who is 10 or 12 years old. अनि ऊ क्रिस्चियन हो, She is a Christian. सन्डे स्कुलमा प्रौला पाएको हो। So she accepted the Lord in Sunday school. उसलाई पनि टेस्ट छ। She is also need to go through test. आमाले के कुरा भन्यो, Mother says something to her. नजा छोरी अथवा यो गर भन्यो, So don't go somewhere else. You do this stuff. अनि तपाईँकोमा टाइम छैन, And you don't have time. अनि तपाईँले त्यही कुरालाई राम्रोसँगले आमालाई जवाब दिन सक्नु भएन र तपाईँले अलिकति इरिटेट गर्नुभयो भनेदेखि चाहिँ त्यति घडी तपाईँलाई शैतानले उचालेर माथि राखेको हुन्छ। शैतानको सेवा तपाईँले गरिहाल्नुहुन्छ, आमालाई रिप्लाई ब्याक गर्नुहुन्छ। तर तपाईँ बर्न अगेन हो, सन्डे स्कुलमा प्रभुलाई ग्रहण गरेको हो, म क्रिस्चियन हो, म यस घडी घट्छु, मेरो समय छैन, आमाले मलाई अलिकति अर्कै प्रकारले काम हराउँदैछ, तर म राम्रो प्रकारले जवाब दिनु पर्यो, नरिसाई जवाब दिनु पर्यो भनेदेखि त्यति बेला तपाईँले प्रभुको सेवा गर्नु। So if we, without irritating, if we answer the Lord, answer your mother back, then that time that you are praising the Lord.
प्रभुको सेवा गरिरहनु भएको. and you are doing the fellowship with the That Lord. time you will be serving the Lord in fact. अनि त्यस बेला चाहिँ प्रभुको सेवा गर्दै हुनुहुन्छ. अब त्यसले गर्दाखेरि हामी सम्झिन्छौँ सेवा चाहिँ चर्चमा गएर हुन्छ, कटेज मिटिङमा हुन्छ, कार्पेट उठाएर हुन्छ भनेर होइन. बाइबलले भन्छ सेवा चाहिँ आत्मामा हुन्छ. And going fellowship or the serving the Lord, we always thought that is going to church and doing the stuff, rolling out the carpet. But the serving the Lord we do in the spirit. यो चाहिँ क्लास लागेको मात्रै हो. This is only like going to class. अब क्लास सकिसकेपछि चाहिँ खासै कर्म चाहिँ बाहिर देखाउनुपर्छ. So after finishing the class, the work that has to be done outside. अनि रोमीको किताब 1:9 पदमा पाउँछ. So that one we can find in Romans chapter 1 verse 9. I serve the Lord in the spirit. अनि मैले चाहिँ परमेश्वरको सेवा आत्मामा गरे. आत्मामा 24 घण्टा. And that is 24 hour. 24/7. That is 24 घण्टा. कसैले छिटो पढ्दिनुहोस् रोमीको किताब 1:9 पद. यता हेर्नु सबजनाले त नयाँ नियममा चाहिँ 24 घण्टा हामी आत्मामा हुनु पर्यो. 24 घण्टा सैतान हामीलाई आक्रमण गर्न आउँछ. त 24 घण्टा हामीलाई विभिन्न प्रकारको परीक्षामा पार्दाखेरि त्यति बेला आत्मामा हामीले विजय जीवन जियौँ भनेदेखि चाहिँ त्यहाँ त्यसलाई चाहिँ साँचो सेवा भन्छ. So in the New Testament, we always has to be in His Spirit 24 hour, and the devil will attack always in 24 hour. But if we have victories upon them, then we are a real Christian. पुरानो नियममा 24 घण्टा मन्दिरमा बत्ती बलिबस्नु पर्थ्यो. So in the Old Testament, there should be a lamp in 24 hour in the Old Testament in अनि the नयाँ temple. करारमा चाहिँ क्रिस्चियनको मन्दिर चाहिँ यहाँ हृदयमा छ. And so in New Testament, the temple of the Christian is in the heart. अनि द्याट टेम्पल itself is a mobile temple. अनि त्यो मन्दिर चाहिँ एज अ घुमी हिँड्ने एउटा मन्दिर हो. अनि wherever you go, you are supposed to serve the Lord in that fashion, that manner. अनि तपाईँ जहाँ जानुहुन्छ तपाईँ त्यो तरिकाले चाहिँ प्रभुको सेवा गर्नुपर्दछ. अब तपाईँ ट्राई गरिहेर्नुहोस्. And you try. अब फिलिपीको किताबमा आउनुहोस्. Let's come to book of Philippians 4 अध्यायमा chapter 4. अनि 11-12 पद पढिदिनुहोस्. It's 11 verse 11 and 12. यो चाहिँ सिक्ने कुरा हो. This is the thing that you have to learn. जोडले पढिदिनुहोस् सबले सुन्ने गरी. ल हेर्नुहोस् यो कुरा चाहिँ स्कुल अफ क्राइस्टमा आएर सिक्ने कुरा हो जन्मिसकेपछि. So this is the thing that we have to learn in the school of Christ after we get new birth. अनि पावल एउटा धनी मान्छे हो. And Paul was a rich man. राम्रो प्रकारले उसले अध्ययन गरेको मान्छे हो. So he studied very well. तर उसले भन्दैछ मैले पनि आएर परिस्थिति आउँदा घट्न सिक्नु पर्दो रहेछ. So he's also saying that in the situation I also need to be abased. अनि प्रभुले मलाई राम्रो जग्गामा राख्नुभयो भने पनि ठिकै छ. So if the Lord kept me in the good place, it is all right. अब सम्झिनुहोस् जेलमा जानु पर्यो, टोइलेट बाथरुम राम्रो छैन, लुगाफाटो राम्रो छैन, त्यति बेला झर्किने कुरा, रिसाउने कुरा, गनगनको कुरा, असुविस्ताको कारणले गर्दा केही न केही उब्जिन सक्छ त्यति बेला. So for example, if you go to jail and there is no good facilities, there might be a reason to murmur and to get angry. अनि उसले भन्दैछ म त्यति बेला घट्न सक्छु. So he's saying here he can be decreased at the time. म गनगन गर्दिनँ, तर्क वितर्क गर्दिनँ. I will not do murmur or saying this thing and that. अनि म बरु धन्यवाद चढाउँछु. When instead I will give thanks. त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले सिक्नुपर्छ. So that's why we have to learn this thing. बिहानै उठ्दाखेरि भने जस्तो घरमा सबै प्रकारको सुविधा नहोला. When we wake up in the morning, there might not be any facilities as we think. अनि हामीहरूको शरीर अस्वस्थ होला. Our body might be feeling unwell. अनि त्यस्तो असुविस्ताहरू निस्किँदाखेरि ज्वरो आउँदा, माइग्रेन हेडेक हुँदा, समस्या हुँदा, लुगा राम्रो नहुँदा धेरै समस्या यस्तो उब्जिन सक्छ. So if they are not feeling well and if we have a headache or migraine, there might be many troubles or problems in our life. त्यति बेला हामीले आत्मामा प्रभुलाई गनगन नगरी, तर्क वितर्क नगरी, धन्यवाद दिएर चुपचाप लागेर मधुर स्वरले बोल्यौँ भनेदेखि चाहिँ आत्मामा सेवा हुन्छ. So if we in spirit give thanks to the Lord without murmuring, and that is the fellowship in the spirit. अनि त्यसो गरेर चर्चमा आयो भने चाहिँ
अब हाम्रो आनन्द बढ्छ।